कुनै समयमा नेपालको भूभाग भनेर चिनिने दार्जिलिङ हाल भारतको पश्चिम बङ्गाल राज्यको एक सहर र नगरपालिका हो। हिमालयको काखमा समुद्र सतहदेखि 2100 मिटरको उचाइमा अवस्थित दार्जिलिङ पर्वतकी रानीको नामले चर्चित छ। यो स्थान प्राकृतिक दृष्टिकोणले अत्यन्तै सुन्दर र जलवायुको हिसाबले पनि अति स्वस्थकर रहेको छ। यस दार्जिलिङमा कुनै समयमा पाकिस्तानले समेत आफ्नो झण्डा गाडेको थियो। नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी एउटा नयाँ तथा फरक विषयवस्तु लिएर तपाईहरू सामु प्रस्तुत भएका छौँ। आज हामी यस भिडियोमा पर्वतकी रानी भनेर चिनिने दार्जिलिङ कसरी भारतीय भूमिमा गाभिन पुग्यो भन्ने बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै भिडियोलाई लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनुहोला। दार्जिलिङको नाम बौद्ध माघी पुजारी दोर्जेको नाम र हिन्दू देवता शिवको लिङ्गको सम्मिश्रणबाट बनेको भन्ने भनाइ छ। स्थानीय भाषामा दोर्जेको अर्थ इन्द्रको बास र लिङ्गको अर्थ स्थान हुनाले दार्जिलिङको अर्थ इन्द्रको वासस्थान भन्ने अर्को भनाइ पनि छ। सानो रेल, चिया र शिक्षा सम्बन्धमा निकै प्रसिद्ध दार्जिलिङमा नेपाली भाषीको बसोबास बाक्लो रहेको छ। इतिहास हेर्दा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानको क्रममा सन् 1770मा नेपालले सिक्किमसित लडाईँ गरेर सिक्किमको पश्चिममा मेचीदेखि पूर्वमा टिस्टा नदीसम्मको झण्डै 4000 वर्ग माइलको भूभाग आफ्नो साम्राज्यमा गाभिएको थियो। व्यापार गर्ने न्युले भारतमा पसेर शासन गरी बसेका अङ्ग्रेजको एक व्यापारी समूह इस्ट इन्डिया कम्पनी र नेपाल बीच भारतको उत्तरी सिमानामा सन् 1816 मार्च 4 मा सुगौली सन्धिद्वारा युद्धको समाप्ति गरेर नेपालले पहिल्यै सिक्किमबाट जितिराखेका जम्मै 4000 वर्ग माइल इलाका अतिरिक्त आफ्नो कब्जामा रहेका अल्मोरा, मसुरी, नैनीताल र सिमला जस्ता अति सुन्दर भूभागहरू इस्ट इन्डिया कम्पनीलाई सुम्पिनु परेको थियो। सन् 1829 मा नेपाल र सिक्किम बीचको सीमा विवाद सुल्झाउन कम्पनी सरकारका क्याप्टेन जर्ज लोयड र JW ग्रान्ट नामक दुई अङ्ग्रेज अधिकारीहरू सिक्किमतर्फ जाँदा बाटोमा परेको दार्जिलिङको भूभाग देखेर मोहित भए। कञ्चनजङ्घा हिमाल देखेर लोभिए। मनोरम हावापानी र बाक्लो चाप गुराँसले ढाकिएका प्राकृतिक सौन्दर्यले भरिएको दार्जिलिङ देखेर उनीहरूले सिक्किमका राजासित दार्जिलिङ माग्ने परिकल्पना गरे। मधेसको औलोबाट बच्न र बिरामी हुँदा गोराहरूको उपचारका लागि समेत दार्जिलिङ उपयुक्त स्थान ठहर गरी सन् 1835 फेब्रुअरी 19 मा क्याप्टेन जर्ज लोयडले सिक्किम राजासँग दार्जिलिङको माग गरे। मित्रताको प्रतीकमा राजाले स्वास्थ्य शिविर बनाउन भनी फेब्रुअरी 25 मै कम्पनी सरकारलाई दार्जिलिङ प्रदान गरे बापत 3000 खजाना पाउने गरी जम्मा 138 वर्ग माइल भूभाग मात्र उपयोग गर्ने गरी दिइएको थियो। तर त्यस अधिकार पत्रलाई तोडमोड गरी इस्ट इन्डिया कम्पनीले सिङ्गे दार्जिलिङ कब्जा गर्यो, जसले गर्दा सिक्किम र कम्पनी सरकार बीच सम्बन्ध चिसिएको थियो। सन् 1850 मा कम्पनी सरकार र सिक्किम बीच युद्ध पनि भयो। तिब्बत र चीनमा व्यापार गर्ने उद्देश्यले भुटानमाथि प्रभाव जमाउनु पर्ने आवश्यकता अङ्ग्रेजहरूले गरेका थिए। आफ्नो प्रभाव जमाएर भुटान आफ्नो नियन्त्रणमा लिन भुटान तथा कोचबिहारको लडाईँ हुँदा ब्रिटिस भारत सरकारले कमजोर कोचबिहारसँग रहेका धेरै जसो भुटानी इलाकाहरू खोसी भुटानलाई नै फर्काइदियो, जसले गर्दा भुटानसित अङ्ग्रेज सरकारको मित्रता गाँठो बलियो भयो। तर भुटानलाई अङ्ग्रेजले सिक्किमको दार्जिलिङ छल र कपटद्वारा हडपेको आभास थियो। त्यही डरले अङ्ग्रेजदेखि भुटान टाढा हुन खोज्यो। त्यही कारणले सन् 1864 मा त अङ्ग्रेजले भुटानसित युद्ध नै गर्यो। लडाईँ गरेर त्यही वर्ष नोभेम्बर 11 मा भुटानको बङ्गाल, डुवर्स, कालिम्पोङ, ड्योथाङ, देवानगिरी लगायत धेरै पहाडी इलाकाहरू दखल गर्यो।
सन् 1910 जनवरी 10 मा भुटानसित गरेको पुनाका सन्धिले कालिम्पोङको निम्ति अङ्ग्रेज सरकारले वर्षेनी 1 लाख भाडा दिने गर्यो। तर पछि 1949 मा भारत र भुटानको बीचमा भएको नयाँ सन्धिले सालाना 5 लाख दिने कबुलियत गरेको देखिन्छ। तसर्थ कालिम्पोङलाई भाडामा लिएको भूभाग भन्ने गरिएको थियो। सिक्किम राजा र इस्ट इन्डिया कम्पनी बीच पहिले गरिएको सम्पूर्ण सन्धि रद्द गरेर सन् 1861 मार्च 28 मा ब्रिटिस सरकारले इस्ट इन्डिया कम्पनीसित गरेको सम्झौता अनुसार दार्जिलिङ भूभाग छुट्टै इलाकाको रूपमा रहेको र सन् 1947 मा भारत स्वतन्त्र हुँदा भारत र पाकिस्तान 2 भागमा विभाजन गरेको, तर त्यस विभाजनमा दार्जिलिङ कसको जिम्मा लगाइएको थियो भन्ने कुरा कुनै पनि निर्णय नभएको देखेर सन् 1947 को अगस्त महिनामा पाकिस्तानले आफ्नो जिम्मामा लगाउनु पर्ने भनेर दाबी गर्दै 6 दिनसम्म दार्जिलिङमा आफ्नो झण्डा गाडेको थियो। यद्यपि भारतले सन् 1947 अगस्त 15 गतेदेखि दार्जिलिङ आफ्नो अधिकारमा राख्दै सन् 1950 जुलाई 31 मा नेपालसित शान्ति र मैत्रीको रूपमा 10 बुँदे सन्धि गर्यो। यही सन्धिबाट नेपालले गुमाएको आफ्नो भूगोल हो दार्जिलिङ। सन्धिको धारा 8 ब्रिटिस सरकार र नेपाल सरकार बीच पहिले भएका सबै सन्धि सम्झौता तथा लिखितहरू रद्द गरिएको भन्ने छ। तसर्थमा नेपालले ब्रिटिस सरकारलाई पहिले सुम्पिएका सबै भूभाग नेपालकै हुन आएको र ती क्षेत्रमा रहेका सबै नेपाली भाषी नागरिकहरू नेपालकै भएको प्रष्ट हुन्छ। वास्तवमा दार्जिलिङ दखल रूपमा भारतको भए तापनि संवैधानिक क्षमताको हिसाबले भारतको नरहेको देखिन्छ। त्यसैले दार्जिलिङका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा गोर्खाल्यान्डको आन्दोलनको बेला दार्जिलिङ मालिक बिनाको भूभाग भनिएको थियो। एक समयमा भारतका भूपू विदेश मन्त्री दिनेश सिंहले समेत दार्जिलिङ पर्वतीय क्षेत्र भारतमा नगाभिएको पनि खुलासा गरेका थिए। सन् 1950 को सन्धिको धारा 7 अनुसार भारतीय नेपाली र प्रवासी नेपाली बारे प्रश्न छैन र आफ्नो भूभागमा पहिलेदेखि बसिआएका नेपालीहरूलाई आफ्नो नागरिक ठान्दैन। यता नेपालले भारतमा पहिलेदेखि बसेका नेपालीहरूलाई भारतीय ठान्दछ। यस अन्तर्विरोधका कारण सन् 1950 को धारा 76 को प्रतिवादमा गोर्खाल्यान्डको आन्दोलनको दौरानमा उक्त सन्धिलाई जलाइदिएको थियो। सन् 1816 को सुगौली सन्धि पश्चात दार्जिलिङ सन् 1817 मा कम्पनी सरकार र सिक्किम माझ भएको तितलिया सन्धि बमोजिम दार्जिलिङ सिक्किममा फर्काइदिएको भए तापनि सन् 1835 मा पूर्ण इस्ट इन्डिया कम्पनी सरकारको भारतमा गाभिन आइपुगेकोले पहिलादेखि बसिआएका नेपाली भाषीहरू भारतीय नागरिक भयौं भनेर ढुक्क भएका थिए। दार्जिलिङमाथि थिचोमिचो भएको प्रतिरोधमा गर्जिनको लागि सन् 1980 अप्रिल 5 मा गोर्खाल्यान्ड, सन् 1980 अगस्त 8 मा प्रान्त परिषद, सन् 1985 जुलाई 8 मा कालिम्पोङमा स्वतन्त्र मञ्च नामक 3 राजनीतिक संस्थाको उदय भयो। उनीहरूको बाटो अलग भए पनि लक्ष्य चाहिँ बङ्गालबाट छुटिएर बेग्लै प्रान्त बनाउने थियो। राजनीतिक गतिको क्रममा सन् 1988 अगस्त 22 मा देशको स्वार्थ तथा भारतीय नेपाली गोर्खालीहरूको हितमा गोर्खाल्यान्डको माग अबबाट त्याग्नेछ भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारतको केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार र आफ्नो बीचमा एक त्रिपक्षीय सम्झौता गर्यो। सम्झौता अन्तर्गत थप निकासका लागि भने दार्जिलिङ गोर्खा पार्वतले परिषद गठन गर्यो। परिषदले दार्जिलिङको विकास तीव्र गतिमा गर्यो, तर गोर्खाल्यान्ड राज्यको माग सम्बन्धमा भने अगाडि बढाउन सकेनन्। भारतीय केन्द्र सरकारले गोर्खाल्यान्डको माग भन्दा पछिका नयाँ मागहरू राज्यका उत्तराखण्ड, छत्तीसगढ र झारखण्डको निर्माण गरिदिएर दार्जिलिङका गोर्खालीहरूको हृदयमा ठूलो चोट पुर्याउने काम गर्यो। त्यसपछि राजनीतिले अर्कै मोड लियो। हरेक क्षेत्रमा बङ्गालको मार खेप्न विवश हुनु परेको भन्दै दार्जिलिङवासीहरूले फेरि छुट्टै राज्य गोर्खाल्यान्डको माग बुलन्द गरे। गोर्खाल्यान्ड प्रति जनमत उर्लियो। नयाँ आन्दोलनको नेतृत्व गोर्खा जनमुक्ति मोर्चा पार्टीले गर्यो। सन् 2007 नोभेम्बर 3 देखि विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलन पनि 42 महिना चलेर दागोपात जस्तै अर्को प्रशासनिक निकाय थपेर अन्तर्गतो थामियो।
18 जुलाई 2011 मा गरिएको सम्झौताबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नामको प्रशासनिक इकाइ प्राप्त गरेको हो। छुट्टै गोर्खाल्यान्ड राज्यको माग थाती राखी उक्त प्रशासनिक इकाइ थपेकोमा गोर्खा जनमुक्ति मोर्चाले पनि धोका दिएको प्रतिक्रिया सुनिन थाल्यो। भारतका विभिन्न राज्यका नेपाली भाषी जनताले सरकारलाई उनीहरूको भावना अनुरूप काम नगरेको आरोप लगाए। त्यसो त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक इकाइले जातीय पहिचानको मुद्दालाई किनारमा ढालेकै छ, तर दार्जिलिङमा अधिकतम स्वायत्तताको धोका पनि खोलेको छ। जाति, भाषा र धर्मको आधारमा समस्या समाधान गर्ने प्रयास गरिएन भने राष्ट्रले ठूलो समस्या बेहोर्नु पर्ने हुन्छ भन्ने कुराको उदाहरण दार्जिलिङबाट पाइरहेका छौं। दार्जिलिङवासीहरूले आफ्नो भाषा र भाषिक पहिचानको लागि आन्दोलन गरेका हुन्। भारत एक संघीय लोकतान्त्रिक पद्धतिको भए तापनि नेपाली भाषीहरू आफ्नो आर्थिक राजनीतिक न्याय पाउन लोकतान्त्रिक पद्धतिबाट शान्तिपूर्वक आन्दोलन गर्दा पनि स्वायत्त राज्य नपाउनु विडम्बनापूर्ण रहेको छ। भारतीय शासकहरूको शासनबाट नेपाली भाषीहरू दार्जिलिङमा मात्र होइन, सिक्किम, असम र मेघालय लगायतका ठाउँहरूमा पनि पटक पटक आतंकित बनाउने र लखटिने गरेका छन्। भारतको उत्कृष्ट प्रजातान्त्रिक देशको सक्कली रूप भारतमै बस्ने नेपाली भाषी भारतीय नागरिकहरूले देख्नु परिरहेको छ। सन् 1950 मा भएको नेपाल भारत सन्धिमा पनि दार्जिलिङका समस्यालाई समाधान गर्ने प्रयास भएनन्। दार्जिलिङ क्षेत्रको वैधानिक मालिक को हो, यसको इतिहास खोतल्नेतर्फ कसैले आवश्यक ठानेका छैनन्। नेपालको राजनैतिक दलहरूले पनि यो विषयलाई व्यवस्था गर्दै आएका छन्। भारतले नेपाली पक्षको निरीहतालाई आधार बनाएर दार्जिलिङका नेपाली भाषीहरूमाथि दमन चक्र चलाइरहेको छ। दार्जिलिङ क्षेत्र सुगौली सन्धि पूर्व नेपालको भूमि होइन भनेर भारतीय शासकहरूले पनि भन्न सक्ने आधार छैन। सन् 1950 मा नेपाल र भारत बीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले यो मिति भन्दा पहिले भएका नेपाल र भारत बीचका सन्धि सम्झौता लगायतका सबै पत्राचारहरूलाई खारेज गरेको छ। तसर्थ सन् 1816 मा ब्रिटिस शासक र नेपाली शासकहरू बीच भएको सुगौली सन्धि समेत खारेज भएको पुष्टि हुन्छ। सन् 1950 को नयाँ सन्धि बमोजिम खारेज भइसकेको सुगौली सन्धिलाई कार्यान्वयन गर्न नेपालले कहिले पनि चासो देखाएन। नेपालका तर्फबाट चासो नदेखाएपछि भारत सरकारले यस सम्बन्धमा बेवास्ता गर्नु स्वाभाविक नै हो। भारत सरकारले नेपाली भूमि कब्जा गरेको छ भनेर आरोपित गरिरहनु भन्दा नेपालका शासकहरूले नेपाली भूमि भारतबाट फिर्ता लिन प्रयास गरेका छैनन् भन्नु नै उपयुक्त होला। 70 वर्षभन्दा बढी समय बितिसकेको छ। दार्जिलिङमा भारतीय शासकहरूले शासन चलाइरहेको 70 वर्षसम्म पनि दार्जिलिङको वैधानिकता भारतले पुष्टि गर्न सकेको छैन। यसको वैधानिकताको निम्ति भारतको सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ। दार्जिलिङ भारतको अभिन्न अङ्ग भए यसको वैधानिकताको लागि सर्वोच्च अदालतलाई नै गुहार्नु पर्ने आवश्यकता अवश्य पर्ने थिएन। दार्जिलिङ भारतको अभिन्न अङ्ग भएको भनी भारतकै सर्वोच्च अदालतले समेत निर्णय गर्न नसकी यो राजनीतिक विषय हो भनेर निर्णय दिन अस्वीकार गरेबाट पनि दार्जिलिङको अवस्था स्पष्ट हुन्छ। भारतको संविधान अनुसार कुनै पनि भूभाग भारतको हुनको लागि भारतीय संविधानको धारा 1 को 3C र धारा 4 धारा 386 बमोजिम त्यो भूभागलाई भारतमा मिलाउन सकिने प्रावधान छ। यसरी दार्जिलिङलाई भारतीय भूमिमा मिलाउन भारत र नेपालका बीच सम्पन्न भएका सन्धिहरूले निश्चितै पनि रोकेको छैन। यता नेपाल र ब्रिटिस शासक बीच भएका सन्धिका आधारमा नै भन्ने हो भने सन् 1950 को नेपाल भारत बीच सम्पन्न भएको सन्धिले खारेज गरिसकेको सुगौली सन्धिका आधारमा दार्जिलिङ क्षेत्र भारतको भूभाग रहिरहन सक्दैन। भाषाको अस्तित्वको लागि लडाईँ लड्नुपर्ने अवस्थामा दार्जिलिङका नेपालीहरूलाई बाध्य तुल्याइएको छ। भारतीय शासकहरूले आफ्नो प्रजातन्त्रको सक्कली रूप नेपाली भाषीमाथि दमन गरेर नेपालको भूभागमाथि शासन गर्नुबाट नै देखाइरहेका छन्। दर्शकवृन्द, आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक, शेयर र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छौँ। नमस्कार।